मेरो अगाडि चाहिँ कुखुरा छ भने छु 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 एउटा कुखुरा बार्यो भने मलाई तनाव हुन्छ फेरि अभि मैले चाहिँ अप्पर लुक टायर लिएँ होइन अगाडिको चाहिँ पहिला हालेको थियो पछाडिको चाहिँ अब टायर चेन्ज गर्न जान लागेको अब टायर चेन्ज गर्छौँ आजको चाहिँ यतिकै टायर चेन्ज गर्ने अनि उतातिर जान्छु होला सो आजको ब्लग चाहिँ एउटा दसैँभन्दा अगाडिको यतातिरको भ्यालीतिर बनाइदिउँ न भनेर सोचेर भन्न लागेको हेलो ए नमस्ते एभ्रीवान दिस इज सिमसङ एन्जन हजुरहरू सबैजना सजै हुनुहुन्छ होला अनि म नि एकदमै सजै छु सो आज त हजुरहरूले थाहा पाइसक्नु भयो होला अगाडिकै हाइलाइट्सबाटै म चाहिँ टायर चेन्ज गर्न जान लागेको मैले पहिलादेखि भन्दा थिएँ अप्पोलोको टायर मेरो एकदमै मनपर्छ किनकि अफ रोडिङको लागि अनि ड्राग हान्नको लागि एकदमै सजिलो हुन्छ एकदमै त्यति साह्रो एक्सपेन्सिभ पनि छैन है ठिकै छ त्यो टायरले गर्दा पनि मान्छेहरू लड्ने चान्स हुन्छ नि त अनि कस्तो टायर चाहिँ मेरो पछाडिको एकदमै सकिन लगाइसकेको छ ड्राग हान्नको लागि चाहिँ अब टायर पनि राम्रो हुनु पऱ्यो नि होइन त्यही भएर म चाहिँ त्यस्तो हान्दिनँ फेरि मैले यति भनेको सो म चाहिँ अब पर्सितिर जान्छु होला गाउँ गाउँ जानुभन्दा अगाडि यतैतिर भ्यालीतिरको एउटा भ्लग पनि बनाइदिउँ होइन अनि सबैजनालाई दसैँको शुभकामना पनि दिउँ भनेर सोचेर यो भ्लग बनाउनु लागेको है यस्तो दामी भएर चाहिँ दुई दिन भइसक्यो आज भोलि चाहिँ पानी परेको छैन है अहिले चाहिँ धन्न दसैँको बेलामा हिलो दसैँ हुन्छ भनेर टेन्सन लगाइरहेको थियो क्या मलाई न जस पानी चाहिँ नपर्ने रहेछ यसपालिको दसैँमा कि स्वदेशमा रहनुभएको अथवा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो बडा दसैँको धेरै धेरै शुभकामना है राम्रोसँग मनाउनु होला आफ्नो नेपालीहरूको चाडपर्व रमाइलोसँग मनाउनु होला आफ्नो फ्यामिलीसँग कुनै त आफ्नो फ्यामिलीसँग नि हुँदैन तर पनि मन नदुखाएर राम्रैसँग मनाउनु होला अरू त त्यही हो आज चाहिँ कति बज्यो 2 बज्न लागिसकेको रहेछ टायर चेन्ज गरेपछि त यति आनन्द हुन्छ नि अनि गाउँ जानुभन्दा अगाडि चाहिँ बाइकको सबै कुराहरू बनाइदिउँ भनेर चाहिँ बनाउन लागेको अनि यस्तो धुलो खाइरहेको छ पुरै बाइकै हलिरहेको छ क्या यो टायर लास्टै खतम भइसकेको छ मेरो पुरानो टायर चाहिँ अब नयाँ हालेपछि चाहिँ बब्बाल हुने भयो गाउँ जानुभन्दा अगाडि चाहिँ अब सबै पार्ट्सहरू सबै एकचोटि चेक गरौँ न भनेर होइन अनि टायर पनि चेन्ज गर्ने अब त्यस्तै हो अब गाउँमा गएपछि चाहिँ थाहा छैन है गाउँमा अफ रोड हुन्छ प्रायः जस्तो काठमाडौँ हुँदा चाहिँ खासै प्रब्लम आउँदैन के बाइकमा अब गाउँ जान्छ नि के सानोतिनो प्रब्लम्सहरू आउँछ अनि त्यसले गर्दा हामीले एकदम मुडै खराब हुन्छ क्या कहीँ जान नि मन लाग्दैन त्यसपछि है गाउँघरतिरको बाटो त्यस्तो छ अलि चाहिँ गाउँघरको अलि भ्लग आउँछ होला दामी दामी अनि हजुरहरूले गाउँठाउँको भ्लगहरू पनि मन पराइदिनु होला आफ्नो नेपाल हो नि त एकदमै सुन्दर सुन्दर ठाउँहरू छ नेपालको हरेक सुन्दर सुन्दर ठाउँहरू छ स्वर्ग हो क्या नेपाल त स्वर्गको टुक्रै हो कि एकदमै हरेक ठाउँहरू एकदमै स्वर्ग जस्तै छ त्यही भएर स्वर्गको टुक्रा पनि भनिन्छ क्या हाम्रो नेपाललाई अनि मेरो चाहिँ अस्ति गोब्रो बिग्रेको थियो है त्यही भएर चार्जर भग गर्न पाइनँ सेटिङ्स बिग्रेको रहेछ क्यामेरा मुडै अलि त्यता सेटिङ्सहरू बिग्रेर क्यामेरा देखाइरहेको थिएन टायर चाहिँ सकिन लागेको छ अब टायर चेन्ज गरेपछि पुरानो टायरको चाहिँ यसो बर्नआउट हान्दिउँ न भनेर सोचिरहेको छु खै के हुन्छ मलाई मैले यतिसम्म त्यस्तो काम गरेको छैन है सो एकचोटि ट्राई गरौँ न मैले भिडियोतिर चाहिँ देखिरहेको हुन्छ अब यतिकै त यो टायर सकिसक्यो कस्तो हुन्छ हेरौँ भाइ त खाली रोड मान्छेले पनि डिस्टर्ब नहुने ठाउँमा चाहिँ कस्तो अलिकति हुन्छ नि मान्छेलाई पनि डिस्टर्ब नहोस् त्यसले गर्दा हामी खाली खाली ठाउँ हेर्दैछु इन्जिन जान्छ होला फेरि कस्तो डर लाग्छ भन्दाखेरि मैले त यो बाइकको त यतिखेरसम्म यति जतन गरी चलाइरहेको छु मैले यो बाइक हप्तामा एकचोटि चलाइरहेको हुन्छ दुई हप्तामा एकचोटि चलाइरहेको हुन्छ यति जतन गरिरहेको छु कि सिमसङ सिमसङ ब्लग्स हेर ल सब्सक्राइब गरिदेऊ ल किन लजाएको उहिले त नहानौँ ल हान्न सक्दैन नि त मैले मलाई चाहिँ के लाग्यो भने यस्तो भयो कि यो बाइकको साउन्डै ल त्यस्तो धेरै बटनमा ल साउन्डै नमिठायो अनि त्यही भएर मलाई कस्तो नराम्रो लाग्छ कि होइन यसो ट्राई मात्रै गरेको है अब सकिन लागेको टायर यसो प्र्याक्टिस गरौँ न सिकौँ न भनेर मात्रै ट्राई गर्नु लाग्यो कस्तो बटारेपछि बाइकको साउन्डै कस्तो नराम्रो आउँछ कि अनि बरु मलाई त कस्तो माया लाग्छ हो बाइकको सो मेरो चाहिँ यसपालि बाइकलाई सपिङ नि गऱ्यौँ दसैँको सपिङ पनि गऱ्यौँ है टायर सायर चेन्ज गर्ने बाइक राम्रो बनाएर चाहिँ दसैँमा घर जानु पऱ्यो अपलुक टायर दाइ यो टायर चेन्ज गरिदिनु न Thank you.
टायर पनि चेन्ज गरे हैन अब चाहिँ अपोलोको टायर पछाडीको पनि अपोलो टायर अनि अगाडि नि अपोलोको टायर भयो अब चाहिँ एकदम सजिलो हुने भयो अब चाहिँ ब्रेकिङहरु अब एकदम राम्रै हुने भयो यो टायरले गर्दा फेरि कस्तो भएको थियो भने बाइक पुरै हल्लिरा थियो के हल्लिक जस्तो अनि कस्तो असजिलो भइरा थियो आमा मैले त पुरै स्ट्रेट हिँड्दा छ त बाइक त एकदम सजिलो ओहो कर्नरिङ हान्न नि सजिलो हुने भयो नि ड्र्याग हान्न नि सजिलो हुने भयो किनकि नि ड्र्याग म चाहिँ खासै हान्दिनँ है मलाई आउँदैन पनि अनि कर्नरिङ हान्न चाहिँ एकदम सजिलो भयो यसो टर्निङतिर चिप्लिने चान्स हुन्न नि त अब ओहो कति मजा यस्तो गर्न नचलाउँ है फेरि डर पो लाग्छ त ल मेन चाहिँ हिलोतिर चाहिँ झनै नचिप्लिँदो रहेछ क्या अहिले चाहिँ एकदमै मजा आइरहेको छ क्या मलाई चाहिँ के लाग्छ भने बाइकमा है हरेक किसिमको प्रब्लम आउँछ है प्रब्लम नहुँदा बाइक चलाउनुको मजै छुट्याउँछ रहेछ क्या सो बौद्ध जान्छौँ अनि बौद्ध गएर लाफिङ खान्छौँ अनि बौद्ध स्तूपतिर नै एक राउन्ड घुम्छु होला सो हजुरहरूले मेरो प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ मैले चाहिँ बौद्धको भ्लगहरू चाहिँ प्रायः जस्तो बनाइरहेको हुन्छ यतै काठमाडौँतिर छ भने चाहिँ म बौद्ध गएँ भने चाहिँ बौद्धको भ्लग बनाइरहेको हुन्छ अनि त्यहाँ सिनेमेटिक भिडियो थोर थोरै छ हजुरहरूले हेर्न सक्नुहुन्छ सो आज चाहिँ बनाउँदिनँ आज चाहिँ बौद्ध स्तूप एक राउन्ड घुम्छु त्यसपछि त्यता लाफिङ साफिङ खान्छु अनि त्यसपछि आज अलि धेरै काम छ किनकि अब गाउँ जाने पर्सि दिन अलि धेरै काम हुन्छ नि त सबै कुराहरू फुलफिल भयो भने पो रमाइलो हुन्छ नि होइन पछि केही प्रब्लम नआओस् कि गाउँमा गएपछि ए यो त पहिल्यै किन्नुपर्ने भनेर केही कमी महसुस नहोस् नि त त्यही भएर अहिले नै सबै कुराहरू म्यानेज गर्नुपर्छ यो त्यहाँनिर चङ्गा चेट भइरहेको त आज चङ्गाहरू खेलिँदैन थियो है किनकि केटा मान्छेहरू चाहिँ अब हाम्रो भाइहरू चाहिँ बच्चादेखि चङ्गाहरू खेल्थ्यो हामी केटी मान्छेहरू चाहिँ खासै खेल्दैन थियो भनौँ न आमा कस्तो धुलो धुवा उडाएर खायो गाडीले ल बौद्ध चाहिँ ए डाँडापछि त बौद्ध आइहाल्यो अलि बौद्ध गएरै भेटौँलाई सो हामी चाहिँ बौद्धबाटतिर घुम्यौँ अनि त्यसपछि बौद्धबाट न्यु रोडसम्म नि गएर है त्यहाँ गोप्रोको माउन्टको पिनहरू लिएर है एउटा मात्र थियो अब गाउँमा त पाउँदैन गाउँघरमा त पाउँ मैले चाहिँ यहाँ न्यु रोडबाट लिएँ अनि कस्तो जामले गर्दा यस्तो राति भयो क्या यता सो अब चाहिँ घरमा पड्केको अनि आजको भ्लग चाहिँ लगभग इन गर्नु पर्ला जस्तो छ धेरैभन्दा धेरै माया गरिदिनु होला धेरै सपोर्ट गरिदिनु होला नेक्स्ट भ्लगमै भेटौँला त्यही पनि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ सो गाइज अब यति नै हो आजको ब्लग स्टे सेफ राइड सेफ टेक केयर लभ यु अल बाई बाई एभ्री वान